स्वास्थ्य सामग्री खरिद नियम संगत नभएको लेखा समितिको ठहर, छानबिन गरी कारबाही गर्न अख्तियारमा पत्राचार। स्वास्थ्य मन्त्री भन्नुहुन्छ, मेरो संलग्नता ठहर भए कारबाही भोग्न तयार छु। सरकारले भूमिहीनलाई चालु आर्थिक वर्षदेखि नै लाल पूर्जा वितरण गर्न सुरु गर्ने। सुदूरपश्चिमका 17 सहित देशभरका 187 स्थानीय तहसँग सम्झौता। र कोभिडको प्रभावले व्यावसायिक निरन्तरतामा कठिनाई भएको उद्योगी व्यवसायीहरूको गुनासो। समस्याको समाधान गर्न छुट्टै संयन्त्रको निर्माण गर्न पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको सुझाव। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले स्वास्थ्य सामग्री खरिद प्रक्रिया नियम संगत नभएको ठहर गर्दै छानबिन गरी कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्र पठाउने निर्णय गरेको छ। समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि गत चैतमा भएको स्वास्थ्य सामग्री खरिद नियम संगत नभएको ठहर गर्दै छानबिन गरी कारबाही गर्न अख्तियारलाई पत्र पठाउने निर्णय गरेको हो। बैठकको निर्णय सुनाउँदै समितिका सचिव डाक्टर रोजनाथ पाण्डेले कसले अनियमितता गर्नुभएको छ, छानबिन गरी कारबाही गर्न पत्र पठाउने निर्णय भएको बताउनुभयो। समिति के निष्कर्षमा पुग्यो भने यो प्रक्रिया, यो जुन खरिद प्रक्रिया चाहिँ पूर्ण रूपमा यो खरिद प्रक्रिया चाहिँ नियमसङ्गत नभएको कारणले र यसमा चाहिँ विभिन्न पदाधिकारीहरू जो संलग्न हुनुहुन्छ उहाँहरू चाहिँ दोषी हुनुहुन्छ, दोषी करार गर्ने अवस्था सिर्जना भएको हुनाले यसको थप छानबिन गरेर को दोषी हुनुहुन्छ, कसले चाहिँ यसमा अनियमितता गर्नुभएको छ, त्यो कुराहरू पहिचान गरेर कानुनी कारबाही गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ लेखी पठाउने गरी निर्णय भएको छ। अब त्यो निर्देशन चाहिँ समितिको तर्फबाट आयोगलाई हामी पठाउनेछौँ र त्यहाँ फर्दर यसको इन्भेस्टिगेसन चाहिँ अगाडि बढ्छ भन्ने हामीलाई लाग्छ। समितिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई बैठकमा बोलाएर स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितता सम्बन्धमा छलफल गरेको हो। छलफलको क्रममा मन्त्री ढकालले खरिद प्रक्रियामा मन्त्रीको हैसियतले आफ्नो कुनै पनि संलग्नता नरहेको प्रश्न पार्नु भएको छ। उहाँले विभागका निर्देशकले उठाएको टिप्पणी मन्त्री परिषदमा लाने काम मात्र गरेको भन्दै छानबिनका क्रममा कुनै संलग्नता देखिए जवाफदेही लिन तयार रहेको समेत बताउनुभयो। यो खरिद प्रक्रियाको सम्पूर्ण विषयमा आर्थिक पक्षसँग संलग्नताको विषयमा मन्त्रीको हिसाबले मेरो संलग्नता छैन। यो उठेको विषयलाई डिजीको अधिकारलाई मैले अतिक्रमण गर्न त्यो मैले नियत पनि राखेको थिइनँ। तलबाट उठेको फाइललाई मन्त्री परिषदमा लाने यो महामारीमा चाहिँ त्यसो गर्दा सहज हुन्छ भनेर स्वयं उहाँहरूले नै उठाएको टिप्पणीका आधारमा मन्त्री परिषदमा लाने कुराका लागि मैले सहमति जनाएको हुँ। पछि जुन मौखिक कुरा भएर मैले जुन कारणले फिर्ता भयो भन्ने त्यही कारणले नै त्यो फिर्ता भएको छ। यो विषयमा सार्वजनिक लेखा समिति यति अनुभवी भएको मान्यज्यूहरू यहाँ रहनु भएको छ। तथ्यको आधारमा सत्य पत्ता लगाउने र यो महामारीका विरुद्ध अनियमितता जो कहीँबाट भएको छ भने त्यसलाई कारबाही गर्ने कुराका निम्ति समितिसँगै म पनि रहने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यसमा यो कोरोनासँग सम्बन्धित यो महामारीको विषयमा अन्यथा थोरै मात्रै पनि मेरो संलग्नता भएको कुरा रह्यो भने त्यसको सम्पूर्ण रूपमा जवाफदेही लिन म तयार छु।
स्वास्थ्य सेवा विभागले कोभिड-19 को रोकथाम तथा उपचारका लागि चाहिने औषधि तथा स्वास्थ्य सामग्री खरिद गर्न 12 चैत 2076 मा ओम्नी बिजनेस कर्पोरेट इन्टरनेसनलसँग सम्झौता गरेको थियो। सम्झौता अनुसार ओम्नी समूहले 16 गते पहिलो लटमा सामान पनि ल्याएको थियो, तर महँगोमा सामान खरिद भएको भनेर चौतर्फी विरोध हुनुका साथै थप सामग्री ल्याउन नसकेपछि 19 चैतमा सम्झौता रद्द भएको हो। सोही विषयमा लेखा समितिले अध्ययन गरेको थियो। मन्त्रालयबाट कागजपत्र मगाएर गरेको अध्ययनमा कानुनी अधिकार नै नभएका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीको नेतृत्वको वार्ता टोली बनाएर डिल गरेको र त्यसलाई स्वास्थ्य मन्त्री ढकालले अनुमोदन गरेपछि मात्र स्वास्थ्य सेवा विभागले ओम्नी समूहसँग सम्झौता गरेको पाइएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संवैधानिक परिषद सम्बन्धी अध्यादेश तत्काल फिर्ता गर्न र संसद अधिवेशन अविलम्ब बोलाउन माग गरेको छ। शुक्रबार बसेको कांग्रेस संसदीय दलको कार्य समिति बैठकले सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश तत्काल फिर्ता गर्न माग गरेको हो। कांग्रेसका संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले सरकारले ल्याएको अध्यादेश संविधानको मर्म र भावना विपरीत भएको भन्दै तत्काल फिर्ता गर्नुपर्ने माग बैठकले गरेको जानकारी दिनुभयो। त्यसैगरी उहाँले संसद अधिवेशन अविलम्ब बोलाउन समेत बैठकले माग गरेको पनि बताउनुभयो। संसदको अधिवेशन बोलाउने बेला भइसक्दा पनि सरकारले अधिवेशन बोलाउन चासो नदेखाएको प्रमुख सचेतक खाँडको भनाइ छ। संविधानको व्यवस्था भावना र मर्म विपरीत ल्याएको अध्यादेश तत्कालै सरकारले फिर्ता ल्याओस् र संविधानको व्यवस्थामाथि कुनै खेलवाड नगरोस् र यो सरकारको संविधान विपरीत सर्वसत्तावाद र निरङ्कुशताको यात्रालाई अगाडि बढाउने ढङ्गले ल्याएको छ। यो स्वीकारयोग्य छैन। यो फिर्ता लिनुपर्दछ भन्ने हाम्रो नेपाली कांग्रेस संसदीय दलको कार्य समितिले निर्णय गरेको छ र आम नेपाली नागरिकले भोगिरहेको जुन पीडा छ त्यसलाई सम्बोधन गर्न सरकार चाहिँ गम्भीर बनाओस् र त्यसका लागि यो सदनको अधिवेशनले सरकारलाई दिग्दर्शन पनि दिनेछ। त्यसका लागि अब अधिवेशन अविलम्ब बोलाओस् भन्ने चाहिँ हाम्रो बैठक निर्णय गरेको छ। बैठकले कोरोना महामारी नियन्त्रण तथा व्यवस्थापन गर्न सरकार पूर्ण रूपमा असफल भएको निष्कर्ष निकाल्दै संक्रमणको मौका छोपी अनियमितता गर्नेहरूलाई कारबाही गर्न पनि माग गरेको प्रमुख सचेतक खाँडले जानकारी दिनुभयो। यसैगरी उखु किसानले भुक्तानी नपाएर गरिरहेको आन्दोलनमा नेपाली कांग्रेसले समर्थन गर्ने निर्णय समेत गरेको छ। सुदूरपश्चिम प्रदेशका भूमिहीन नागरिकलाई लाल पूर्जा वितरणको गृह कार्य सुरु भएको छ। भूमि सम्बन्धी समस्या समाधान आयोगले सुदूरपश्चिमका 17वटा स्थानीय तहसँग सम्झौता गरी काम अघि बढाएको हो। सरकारले 100वटा पालिकामा भूमि व्यवस्था सम्बन्धी काम गर्न निर्देशन दिएको भए पनि स्थानीय तहहरूको तत्परताका कारण 187 पालिकासँग सम्झौता गरेको भूमि सम्बन्धी समस्या समाधान आयोगका अध्यक्ष देवी प्रसाद गेवालीले जानकारी दिनुभएको छ। बिहिबार आयोगका अध्यक्ष गेवाली र सुदूरपश्चिमका 15वटा स्थानीय तहबीच भूमिहीन सुकुम्बासीलाई जग्गा वितरण गर्ने सम्झौता पत्रमा हस्ताक्षर भएको छ। यसअघि 2वटा स्थानीय तहसँग सम्झौता भइसकेको थियो। सम्झौता पत्रमा हस्ताक्षर गरेपछि स्थानीय तहका प्रमुखहरूले भूमि सम्बन्धी समस्या समाधान गर्न आफूहरू तत्पर रहेको बताएका छन्। भूमि सम्बन्धी सबै समस्या समाधान गर्ने आयोग हो। यो आयोगसँग आज समझदारी पत्रमा हस्ताक्षर गरिसकेपछि स्थानीय तहहरूले गर्नुपर्ने कामहरू हाम्रो पार्टमा हामीले गर्छौँ र आयोगले गर्नुपर्ने कुराहरू आयोगले गर्छ। जस्तो स्थानीय तहले त्यहाँको दक्ष जनशक्तिहरू जस्तो सर्वेक्षक राख्ने कुराहरू, अमिन राख्ने कुराहरू, त्यसमा के तथ्याङ्क सङ्कलन गर्ने सामाजिक परिचालक राख्ने कुराहरू र त्यसको कार्यक्रमको संयोजक तय गर्ने कुराहरू स्थानीय तहले गर्छ। त्यसै गरेर त्यो स्थानीय तहमा त्यो कामलाई अझ सहजीकरण गर्नका निमित्त एउटा सहजीकरण भन्ने एउटा समिति छ। त्यो सहजीकरण समितिको संयोजक नगर प्रमुख हुन्छ अथवा स्थानीय तहको प्रमुख हुन्छ भने उपसंयोजक उपप्रमुख अथवा उपाध्यक्ष हुन्छ। त्यसै गरी राष्ट्रिय राजनीति प्राप्त पार्टीका प्रतिनिधिहरू एक एकजना हुन्छन्। त्यसै गरेर कार्यपालिकाबाट एकजना दलित महिला सदस्य र एकजना महिला सदस्य, त्यसै गरेर स्थानीय तहको प्रमुखले तोकिएको भूमि सम्बन्धी काम गर्ने संस्थाबाट एकजना महिला र एकजना पुरुष गरेर त्यो
स्थानीय सहजीकरण समिति हुन्छ नगर स्तर अथवा गाउँ स्तरको, त्यसपछि वडा स्तरमा पनि वडा अध्यक्षको अध्यक्षतामा त्यस्तै सहजीकरण समिति हुन्छ। सुरुमा हामीले यो काम गर्नका निमित्त कर्मचारीहरू भर्ना गर्ने कुराहरू प्रारम्भ गर्छौँ। हामीले निर्णय पनि गरिसकेका छौँ बेतकोट नगरपालिका कर्मचारी भर्ना गर्ने कुराहरू कति आवश्यक छ त्यही अनुसारले हामी गर्छौँ। कानुनी प्रक्रियामा पनि क्लियर भएर आएका कारणले सम्भवतः यसले अगाडि बढ्छ जस्तो मलाई लागिराखेको छ र त्यो होइन भने पनि स्थानीय सरकार ऐन अनुसार र नगर विकास समितिको ऐन अनुसार पनि स्थानीय सरकार जान सक्ने सम्भावनामा छ। त्यसैले अब हामी वेट गरिराखेका थियौँ सङ्घीय सरकार र प्रदेश सरकारले यो कानुन दिएपछि हामी काम गर्न तयार छौँ भनेर। किनभने स्थानीय सरकारमा हिजो हामी चुनाव लड्दा हामीले पुरै प्रचारै हामी तपाईँहरूलाई लाल पूर्जा दिन्छौँ, अव्यवस्थित बसोबासलाई बस्ने व्यवस्थापन गर्छौँ भन्ने हामीले प्रतिबद्धता गरेका थियौँ र त्यो प्रतिबद्धता साकार हुन्छ जस्तो लाग्छ। अब हामी निरन्तर रूपमा आज अब अहिले कतिवटा हुन्छ 13वटा हो कि 13वटा हो कि 16वटा स्थानीय सरकारका बिचमा सम्झौता हुँदैछ र हामी यसलाई रफ्तारका रूपमा अगाडि बढ्छौँ। आएको गठन प्रक्रियाहरू छ, यो प्रक्रियाले स्पष्ट रूपमा हामीलाई एउटा काम गर्ने खाका तयार गरिदिएको छ, एउटा आधारशिला निर्माण गरिदिएको छ। त्यस कारणले हामी सबै जो नगरपालिकाले यसमा सहभागी भएका छौँ, हस्ताक्षर गरेका छौँ। आगामी दिनमा यो समस्या समाधान गर्नेतर्फ हामी सबैको क्रियाशीलता रहनेछ र हामी यो प्राथमिकतामा राखेर हाम्रा गतिविधिलाई अगाडि बढाउने हामी प्रतिबद्धता पनि जारी गर्न चाहन्छौँ। भूमिहीनका समस्या समाधान गर्न नसकिएको भन्दै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले यसपटक भएको सम्झौताले भने आशा जगाएको बताउनुभयो। यस्तै सङ्घीय सरकार र प्रदेश सरकार बीच समन्वय नहुँदा कार्यान्वयनमा चुनौती देखिएको पनि बताउनुभयो। 1 वर्ष 1.5 वर्षसम्म काम गर्यो, अर्को सरकार बन्यो, अर्को आयोग बन्यो, त्यो कारणले पनि केही समस्याहरू विगतमा भएका नै हुन्। तर अहिले त्यो नभएको कारणले एकदमै अधिकार सम्पन्न सरकार हाम्रो स्थानीय तहमा छ, प्रदेश छ र सङ्घीय सरकार, तीनटै सरकार पनि अहिले जनताको बिचमा एउटा नयाँ प्रणालीबाट हामी काम गरिराखेको भएको हुनाले अहिले हामीले यसको समस्या समाधान गर्नै पर्छ। जनतालाई दिएको वचन जो छ त्यसलाई पुरा गर्नै पर्छ। यद्यपि प्रदेशको भूमिका अलि सङ्कुचित छ। कानुन बन्दाखेरि हामीले पटक पटक यो कुराहरू उठाएका छौँ। एउटा मुख्यमन्त्रीको हैसियतले, प्रदेशको जिम्मेवारको हैसियतले साझा अधिकारका विषयका कानुन बन्दाखेरि कमसेकम सरकारहरूसँग, तलका स्थायी तहसँग, प्रदेश सरकारहरूसँग पनि समन्वय गरेर नै कामहरू अगाडि बढाउनु पर्छ भनेर हामीले पटक पटक कुरा उठाएका पनि हुन्। तर कहिलेकाहीँ कानुन बन्दाखेरि साझा अधिकारका विषयमा कानुन बन्दाखेरि पनि अलि समन्वय नभएको कारणले केही समस्याहरू जन्मेका छन्। यद्यपि त्यति धेरै नहुन सक्छ, तर प्रदेशको भूमिकालाई अलि सङ्कुचित गरे जस्तो अहिलेको कानुनले अब नियमावली बन्दाखेरि ध्यान दिनुपर्ने जरुरी छ। लामो समयसम्म भूमिहीनका समस्या समाधान हुन नसकेको अवस्थामा आयोग र स्थानीय तहबीच सम्झौता भएपछि भने भूमिहीनहरूले छिट्टै भूमि पाउने आशा गरिएको छ। आयोगका अध्यक्ष गेवालीले सरकारको सक्रियता बढेको र आयोग पनि ऐन संशोधनबाट आएकाले यसै वर्षदेखि लाल पूर्जा वितरणको काम सुरु हुने दाबी गर्नुभयो। पहिले त लगतको काममा पालिकाहरू लागिरहनु भएको छ। 100 मोटामोटी हामीले प्रारम्भिक तथ्याङ्क पहिले पनि लिएका थियौँ। अब त्यसमध्ये कतिपय अतिरञ्जना पनि होला, कतिपय मिनिमाइज गरेर कतिपय छुटेको पनि होला, तर समस्या लाखौँको छ। नेपाल सरकारले हामीलाई 100 वटामा काम गर भनेको थियो, तर हामीले 100 वटाको रिजल्ट निकाल्न पर्ने भएको हुनाले र तल पालिकाहरूको तत्परता बेग्र रहेको स्थितिमा आजसम्म हामीले 187 वटा पालिकासँग सम्झौता गर्दैछौँ। सुदूरपश्चिममा यसपटक 15, यसभन्दा अगाडि 2टा गरी 17 वटा पालिकासँग सम्बन्ध। आयोगले सुदूरपश्चिमका करिब 1 लाखको संख्यामा रहेका भूमिहीनलाई लाल पूर्जा वितरण गर्ने अनुमान गरेको छ। यो सम्झौतापछि स्थानीय सरकारले लगत सङ्कलनको काम सुरु गर्नेछ। भूमिहीनलाई जग्गा वितरण गर्न आयोगले कैलालीको 9, कञ्चनपुरको 7 र बैतडीको एउटा स्थानीय तहसँग प्रारम्भिक सम्झौता गरेको छ। शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले काठमाडौँ स्थित चन्द्रागिरी नगरपालिका र कीर्तिपुर नगरपालिकाको विकास निर्माण सम्बन्धी परियोजनाको अवलोकन गर्नुभएको छ। मन्त्री श्रेष्ठ सहित भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेङमाङले काठमाडौँ जिल्लाको चन्द्रागिरी नगरपालिका र कीर्तिपुर नगरपालिका जोड्ने पुलको अवलोकन गर्नुभएको हो।
गत आर्थिक वर्षमा शिलान्यास भई निर्माण कार्य प्रारम्भ भएको पुलको काम भइरहेको छ। अवलोकनको क्रममा 80% काम सम्पन्न भइसकेको र यसै वर्षको फागुनमा निर्माण सम्पन्न भइसक्ने देखिएको शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले बताउनुभयो। उहाँले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 र 10 मा विभिन्न विकास निर्माणको काम भइरहेको र ती सबैलाई समयमै सम्पन्न गरिने बताउनुभयो। मन्त्री श्रेष्ठले उक्त स्थानमा रहेको विष्णुमती मन्दिर परिसरको एकीकृत विकास गरिने पनि बताउनुभयो। यो विष्णुदेवी मन्दिरको परिसर यो जसको चाहिने अब एकीकृत विकासको लागि यसलाई चाहिँ एउटा अबको नयाँ विष्णुदेवी निर्माण गर्ने भगवानले पनि हामीलाई शक्ति दिनेछ। सिँगै मन्त्रालय शहरी विकास मन्त्रालय तपाईँहरूको बिचमा आइरहेका छौँ। शहरी विकास मन्त्रालयको चाहिँ श्रीमान सचिव डाक्टर रमेश प्रसाद सिंह लगायत हाम्रो टिम नै यहाँ उपस्थित भइरहेको छ। हाम्रो सरसल्लाहमा यसको चाहिँ डिटेल एउटा डिपिआर तयार गर्नको लागि यस क्षेत्रका चाहिँ लोकप्रिय युवा नेता आर्किटेक्ट इन्जिनियर हामीले मतलब चाहिँ उत्तम राउतजीलाई जिम्मा पनि दिएका छौँ। एउटा डिटेल एउटा डिपिआर तयार गर्नुहोस् र यसै पालि यो डिपिआरको आधारमा डिपिआरलाई टेकेर यसको चाहिँ समग्र निर्माणको क्रममा हामी अब अगाडि बढ्न सक्छौँ भनेर तपाईँहरू समक्ष चाहिँ नि जानकारी दिँदैछु। कोभिड-19 को असर र वर्षायामको असरको बावजुद पनि पुल निर्माण गर्ने कार्य समयमै सकिने अवस्था देखिएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेङमाङले बताउनुभयो। एक वर्षमा वा उपयुक्त छोटो समयमा पनि 2-4 करोडका यस्ता निर्माण कार्यहरू सम्पन्न हुन सक्छन् भन्ने कुराहरू अहिले निरीक्षण गर्दाखेरिमा यसको भौतिक प्रगतिले देखाएको छ। खास गरेर यो अब मङ्सिर पुसतिर शिलान्यास गरेर चाहिँ कार्तिक के चैत वैशाख जेठ खोलाको पुल भनेको 3 महिनाभन्दा काम गर्ने अवस्थै हुँदैन। त्यसो भएको हुनाले बर्खा लाग्छ। बर्खाको कारण र कोभिडको कारण नभएको भए अहिले गाडीहरू चल्ने अवस्थामा आउन सक्ने अवस्थाहरू हामीले फेला पार्यौँ। त्यसो भएको हुनाले थप अब कार्यान्वयन गर्ने निकायहरू निर्माण व्यवसायहरू अन्य स्थानीय तहका मित्रहरू सबैलाई थप चाहिँ अनुरोध गर्नुपर्ने हाम्रा कार्यान्वयन गर्ने निकायलाई निर्देशन दिइरहनु पर्ने अवस्थाहरू देखिया छैन। अहिले भौतिक प्रगति हेर्दाखेरि फागुनमा चाहिँ अब यसको चाहिँ शिलान्यासै गरेर सम्पूर्ण काम सम्पन्न गर्ने अवस्था देखिएको हुँदा सन्तोषजनक हामीले ठानेका छौँ। उद्घाटन र कामबाट सन्तोषजनक भएको महसुस भएको छ। यस वर्ष कोभिड-19 को कारण देशभरका निर्माण कार्यमा असर परेको छ। लामो समयको लकडाउनपछि बिस्तारै निर्माण क्षेत्रमा काम सुरु हुन थालेका छन् भने सम्बन्धित मन्त्रीहरूले अनुगमनमा तीव्रता दिइरहेका छन्। उद्योगी व्यवसायीहरूले कोभिड-19 को प्रभावका कारण व्यावसायिक निरन्तरतामा कठिनाई भएको गुनासो गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको शुक्रबारको बैठकमा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका पदाधिकारीहरूले सरकारले राहतका प्याकेजहरू घोषणा गरे पनि ढिलाइ गरी कार्यान्वयनमा आउँदा व्यावसायिक निरन्तरता दिन नसकिएको बताएका हुन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले समयमा नै व्यवसाय सुचारू गर्न नसक्दा कर्मचारीको तलब, बैंकको ब्याज र घर भाडा तिर्न अहिलेसम्म पनि समस्या भइराखेको बताउनुभयो। यस्तै सरकारले उद्यमी व्यवसायी र कृषकलाई लक्षित गरी घोषणा गरेका कार्यक्रम अझै कार्यान्वयनमा आउन नसक्दा समस्या यथावत रहेको बताउनुभयो। यस्तै पुनर्कर्जा कोषको रकम र अवधि बढाउनु पर्ने साना तथा मझौला उद्योग व्यवसायले सहजै पुनर्कर्जा प्राप्त गर्न सक्ने व्यवस्था मिलाउन माग गर्नुभयो। कोभिड र बन्दाबन्दीको कारण प्रभावित व्यवसायको पुनरुत्थान, कृषिलाई उद्यमसँग जोड्ने संयन्त्र र साना र मझौला उद्यमलाई लक्षित विशेष कार्यक्रम नै हुन्। अहिलेको प्रायोरिटिज हाम्रो निजी क्षेत्रको पर्सपेक्टिभबाट यही नै रहेको छ। मौद्रिक नीति मार्फत पुनर्कर्जा कोषको रकम बढाएर 1 खर्ब पुर्याइएको छ भने 50 अर्ब बराबरको छुट्टै कोष पनि अहिले सरकारले स्थापना गरेको छ। पुनर्कर्जा कोषलाई 2 खर्ब पुर्याउन आवश्यक छ। अहिले यसलाई कर्जा अवधि 3 वर्षसम्म पुर्याउनुपर्छ। अहिले 1 वर्षसम्म मात्रै छ। यसलाई चाहिँ किनभने यो एकदमै डिप प्रब्लम भएकोले यसलाई चाहिँ 3 वर्षसम्म पुर्याउनुपर्छ। सबैभन्दा महत्त्वपूर्ण विषय साना र मझौला उद्यमीले यो रकम सजिलै पाउन सक्नु नै हो। बैठकमा महासंघका वस्तुगत उपाध्यक्ष अञ्जन श्रेष्ठले ऐन नियम बनाउने, नियमन गर्ने र कार्यान्वयन गर्ने निकायको फरक सोच हुँदा व्यावसायिक वातावरणमा असर परेको बताउनुभयो। व्यावसायिक नीतिगत स्पष्टता र निरन्तरता भए मात्रै निजी क्षेत्र प्रोत्साहित हुने पनि उपाध्यक्ष श्रेष्ठले बताउनुभयो। सबै सांसदज्यूहरूलाई म एकदमै आग्रह गर्न चाहन्छु कि यो चाहिँ नि उद्योग व्यवसायसँग ऐनहरू चाहिँ नि यो नीतिगत स्पष्टता, निरन्तरता चाहिँ हुनु पर्यो। कमसेकम ठिक छ 5 वर्ष 10 वर्ष कति दिने हो, नभए 2 वर्ष
उसले 2 वर्ष म लगानी गर्छु, 2 वर्षमा म लगानी चाहिँ नि त्यो पछि म लगानी गर्दिनँ भन्ने सोच्छ, नभए यो सर्ट पिरियडलाई म लगानी गर्दिनँ भन्छ। त्यस कारण त्यसरी नै आउनुपर्छ। हाम्रो औद्योगिक विकासमा एउटा बाधकको रूपमा रहेको चिज चाहिँ यही नै हो जस्तो लाग्छ मलाई। र अर्को चाहिँ एउटा ऐनले व्यवस्था गरे हुन्छ, भनौँ न अर्को ऐनले काटिन्छ। औद्योगिक व्यवसाय ऐनले व्यवस्था गर्छ, बारम्बार यो भन्दै आएको छौँ। अहिले पनि यो व्यवस्थाहरू भइ नै रहेको छ। तपाईँको चाहिँ अर्को ऐनले काटिन्छ, भनौँ न बजेटमा काटिन्छ, अथवा चाहिँ तपाईँको के अरे आर्थिक ऐनले काटिन्छ। यसले गर्दाखेरि पनि एकदमै व्यवसायलाई असमञ्जस लगानी कसरी अगाडि बढाउने भन्ने कुराहरू त्यो एउटा छ। उद्योगी व्यवसायीहरूले बोल्ने क्रम सकिएपछि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राज्यले नै कृषि उद्योग र व्यापार बीचको सन्तुलन मिलाउने काम गर्नुपर्ने बताउनुभयो। यसैगरी पछिल्लो समय देखिएका समस्याको समाधान गर्न छुट्टै संयन्त्रको विकास गर्नुपर्नेमा पनि पूर्व प्रधानमन्त्री भट्टराईले जोड दिनुभयो। सरकार, निजी क्षेत्र र जनप्रतिनिधि सम्मिलित संयन्त्र निर्माण गरी सबै समस्याहरूको एकीकृत ढङ्गले छलफल गर्ने व्यवस्था मिलाउन प्रस्ताव समेत गर्नुभयो। हामीले यस्तो एउटा मेकानिजमको प्रस्ताव गरौँ यो समितिको तर्फबाट। सरकार, निजी क्षेत्र र हामी जनप्रतिनिधि अर्थात् चाहिँ हाम्रो संसद जसले नियम कानुन आदि बनाउँछ, हामीले चाहिँ अलिक पुलको यस्तो भूमिका खेलिदिने र निजी क्षेत्र र राज्य तिनै थरीका प्रतिनिधि भएको एउटा यस्तो चाहिँ डायलग मेकानिजम भनौँ न, अरू ठुलो त हामी किनेर डायलग निरन्तर चाहिँ गरिराख्ने, ताकि जहाँ समस्याहरू पर्छन् त्यसले चाहिँ यसलाई चाहिँ हल गरिदिन्छ र एकीकृत ढङ्गले हल गर्छ, ताकि कसैले पनि मर्का चाहिँ नपरोस्। त्यस्तो एउटा चाहिँ मेकानिजम हामीले चाहिँ डेभलप गर्न सक्यौँ भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले फेरि पनि आशावान भनौँ। यो कोभिडले पनि अब ठुलो पाठ सिकाएको छ। यसबाट सिकेर अगाडि बढ्न सकियो भने यस्ता चाहिँ जुन सङ्कटहरू हुन्छ ठुलो अवसरमा पनि परिणत हुन पनि सक्छन्। यसैगरी बैठकमा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले उल्लेख्य अवसर पाएको सरकार भएर पनि पछिल्लो 3 वर्षमा औद्योगिक र व्यावसायिक विकासका लागि कुनै काम गर्न नसकेको बताउनुभयो। 34 पटकसम्म भुक्तानी लिन काठमाडौँ आएका उखु किसानले अहिलेसम्म भुक्तानी पाउन नसक्नु त्यसैको उदाहरण भएको पनि बताउनुभयो। आप्रवासी कामदार महासन्धि पारित भए नेपाली महिला कामदारहरूले राहत पाउने सरकारवालाहरूले बताएका छन्। आप्रवासी कामदारको अधिकार दिवसका अवसरमा आयोजित कार्यक्रममा सरकारवालाहरूले आप्रवासी महिला कामदारहरूको हक हित संरक्षण गर्न महासन्धिले ठूलो सहयोग गर्ने बताएका हुन्। महासन्धिले कामदार उत्पत्तिको देश र रोजगारीका लागि जाने देशको दायित्व र के गर्ने भन्ने कुरा बोलेकोले अनुमोदनको आवश्यकता रहेको समेत बताएका छन्। जुन देशको हो त्यसको पनि के दायित्व हुन्छ भन्ने कुरा पनि यसले बोल्छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण के भन्दाखेरि अरूको देशमा एउटा चाहिँ वैदेशिक रोजगारीको रूपमा वा आप्रवासी कामदारको रूपमा गएका चाहिँ व्यक्तिहरूको अधिकार चाहिँ कसरी संरक्षण गर्नुपर्छ रोजगारीको देशले भन्ने कुरा पनि यसले बोलेको छ। र अहिलेसम्म यो महासन्धिलाई चाहिँ 55 वटा देशले चाहिँ अनुमोदन गरिसकेको स्थिति छ हैन। र यसमा चाहिँ 93 वटा धाराहरू चाहिँ रहेका छन्। यो अभिसन्धि एकदमै इम्पोर्टेन्ट छ, किनकि यो माइग्रेन्ट वर्करको लागि। त्यही माथि हाम्रो नेपालले त घरि यो प्रतिबन्ध नेपाली छोरीचेलीलाई प्रतिबन्ध लगाइदिएकोले गर्दाखेरि चाहिँ नेपाली दिदीबहिनीले धेरै दुःख पाइरहेछ। कमसेकम यो महासन्धि अनुमोदन भएपछि कमसेकम त्यो दिदीबहिनी अलिकति भए पनि राहत पाउँछ कि हैन, अलिकति न्याय पाउँछ कि, अहिले मैले भने जस्तो सूचनाहरू पाउँछ कि। यो हाम्रो देशले मात्र होइन कतिवटा देशले दुःख लागेको छ कि यो अभिसन्धि यति इम्पोर्टेन्ट अभिसन्धि छ, तर सबैभन्दा कम्ती रेटिफाई भएको होला सायद यो अभिसन्धि। 30 वर्ष भइसक्यो हैन यो हामीले अनुमोदन गरेको जेनरल एसेम्ब्ली, तर अहिलेसम्म पनि 55 वटा देशले मात्र यसलाई रेटिफाई गरेको छ। यो दुःखको कुरा। महासन्धिमा कुनै पनि राष्ट्र छोड्न पाउने र उत्पत्तिको राष्ट्रमा कुनै पनि समयमा प्रवेश गर्न र रहन पाउने अधिकारको संरक्षण गरिएको छ। यस्तै कामदारको बाँच्न पाउने अधिकार, यातना, क्रूर, अमानवीय वा अपमानजनक व्यवहार वा सजाय विरुद्धको अधिकार र दासता विरुद्ध संरक्षणको अधिकार पनि संरक्षण गरिएको छ। कठोर श्रम सहित कारावासको सजाय पाएको अवस्था बाहेक अन्य अवस्थामा अनिवार्य श्रम विरुद्ध संरक्षणको अधिकार, मान्यता, विवेक र धर्मको स्वतन्त्रता सम्बन्धी अधिकार तथा विचार र अभिव्यक्तिको स्वतन्त्रता सम्बन्धी अधिकार पनि समेटिएको छ। आइएमई ग्रुपले विदेशमा कोरोनाबाट ज्यान गुमाएका मृतकका परिवारलाई आइएमई भरोसा कोषको रकम वितरण गरेको छ। शुक्रबार काठमाडौँमा आइएमई ग्रुपका अध्यक्ष समेत रहेका उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकाल र ग्रुपका प्रबन्ध निर्देशक हेमराज ढकालले संयुक्त रूपमा रकम वितरण सुरु गर्नु भएको हो। कामदारको रूपमा विदेश पुगेका मृतकका परिवार मध्ये काठमाडौँमा उपलब्ध 7 परिवारलाई
आइएमई भरोसा कोषको रकम हस्तान्तरण गरिएको छ। शुक्रबार सहयोग रकम पाउनु हुनेमा कोरोनाको कारण साउदी अरबमा मृत्यु हुनुभएका 5 जनाको परिवारले र बहराइनमा 1 जना र कतारमा मृत्यु हुनुभएका 1 जना व्यक्तिका परिवार हुनुहुन्छ। सबैले प्रति परिवार 50,000 रुपैयाँको दरले भरोसा कोषबाट रकम पाउनु भएको छ। चेक हस्तान्तरण गर्दै महासंघका वरिष्ठ उपाध्यक्ष ढकालले श्रमका लागि विदेश पुगेरै उतै मृत्युवरण गरेका कामदारका परिवारको पीडालाई थोरै भए पनि कम गर्न कोषले पहल गरेको बताउनुभयो। यो आइएमई चाहिँ सुरु भइसकेदेखि हामीले कहिल्यै पनि एउटा चाहिँ व्यावसायिक हिसाबमा व्यवसाय मात्र चाहिँ गर्ने अथवा हामी एउटा चाहिँ प्रफिटलाई मात्र आधार चाहिँ कहिल्यै पनि हामीले चाहिँ गरेनौँ। सुरुदेखि नै हामीले सधैँ एउटा चाहिँ हामीले आम पब्लिकको आम जनमानसको र एउटा चाहिँ साँच्चै एउटा चाहिँ भन्नुपर्दाखेरि जुन एउटा असिलो परेको चाहिँ व्यक्तिहरूको सधैँ साथमा रहेर हामी चाहिँ वास्तवमा चाहिँ काम गर्ने गऱ्यौँ। चाहे बाढी पीडितको चाहिँ कुरा गरौँ, चाहे भूकम्पको कुरा गरौँ, चाहे अहिले कोभिडको कुरा गरौँ, चाहे कुनै पनि यस्ता चाहिँ भन्नाले परिस्थितिहरू जुन एउटा चाहिँ अनायासै चाहिँ भन्नाले यो अन्दाज नगरेको चाहिँ सिचुएसन आउँछ। वास्तवमा त्यस्तो चाहिँ उसमा हामी सधैँ नै लागिरह्यौँ र त्यसैको फलस्वरूप पनि वास्तवमा यो आजको प्रोग्राम पनि हो भन्ने कुरा चाहिँ मैले चाहिँ राख्न चाहेँ। आइएमईले 2076 साल पुस 16 देखि 2077 असोज 30 गतेसम्म कोरोनाको कारण विदेशमा मृत्यु भएका परिवारलाई आवेदन दिन आह्वान गरेको थियो। यस अवधिमा कुल 81 वटा आवेदन परेको थियो। आगामी पुस मसान्तभित्र सबै परिवारलाई सहयोग रकम हस्तान्तरण गरिने आइएमई ग्रुपले बताएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। स्वास्थ्य सामग्री खरिद नियम संगत नभएको लेखा समितिको ठहर, छानबिन गरी कारबाही गर्न अख्तियारमा पत्राचार। स्वास्थ्य मन्त्री भन्नुहुन्छ मेरो संलग्नता ठहर भए कारबाही भोग्न तयार। सरकारले भूमिहीनलाई चालु आर्थिक वर्षदेखि नै लाल पूर्जा वितरण गर्न सुरु गर्ने। सुदूरपश्चिमका 17 सहित देशभरका 187 स्थानीय तहसँग सम्झौता। र कोभिडको प्रभावले व्यावसायिक निरन्तरतामा कठिनाई भएको उद्योगी व्यवसायीहरूको गुनासो। समस्याको समाधान गर्न छुट्टै संयन्त्रको निर्माण गर्न पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको सुझाव। कारोबार समाचार सकियो। हामीलाई
बिदा दिनुहोस्। नमस्कार।